यदि तपाईको शरीरमा छालामुनि डल्लो छ भने त्यो लाइपोमा हुन सक्छ। कसैको एक भन्दा धेरै हुन पनि सक्छ। यो लाइपोमा छाम्दा रबर जस्तो केही हल्का चल्ने र सुस्तो धेरै साल लगाएर बढ्ने हुन सक्छ। यो फ्याट्सको थुप्रो हो र यसले शरीरलाई हानि गर्दैन र यो फैलिँदा पनि जाँदैन, तर एकैपटक धेरै ठाउँमा पनि आउन सक्छ। यो लाइपोमा शरीरको छालाको ठिक मुनि तर भित्रको मांसपेशीभन्दा माथि रहने गर्छ, जसले गर्दा प्राय शरीरको अङ्गहरू, रक्तनली, स्नायु आदिमा असर गर्दैन र यो प्राय दुख्दैन पनि। कसैको भने तर फेरि निकै थोरैलाई यस्तै डल्लो क्यान्सर पनि हुनसक्छ, जसलाई लाइपोसार्कोमा भनिन्छ। यो लाइपोसार्कोमा दुख्ने र छिट्टै बढ्ने सम्भावना रहन्छ। यसले शरीरको अङ्गहरू जस्तै रक्तनली, स्नायु आदिमा धकल्ने असर गर्ने गर्छ। यसलाई क्यान्सरको उपचार गरेर उपचार गर्नुपर्ने हुनसक्छ। उपचार यस्तो डल्लो वा गिर्खाहरू देख्नुभयो भने, खास गरी दुख्ने र छिटो बढ्ने गरेको छ भने एकपटक स्किन डक्टरलाई देखाउनु जरुरी हुन्छ। लाइपोमा हो या अन्य खतरनाक कुरा हो भनेर छुट्याउनु पर्ने हुन्छ। यदि लाइपोमा हो र अन्य क्यान्सर जस्तै लाइपोसार्कोमा होइन भने यसलाई काटेर फाइदा समाधान हुन्छ। यदि त्यति देखिने खालको छैन र अप्ठ्यारो पारेको छैन भने कुनै उपचार नगर्दा पनि हुन्छ। कसैको भने अर्को भागमा आउन पनि सक्छ, यो वंशाणुगत पनि हुन सक्छ, त्यसैले यसलाई आउने नदिने बनाउन सकिँदैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोस्।